पढाउन लागिरहेको छु र नेपालीमा म फेरि पनि तिमीहरूलाई स्वर वर्ण पढाउन गइरहेको छु हुन्छ यो फेरि पनि हामीले रिक्याप गरेको रिभिजन गरेको हुन्छ फेरि पनि यसलाई हामीले रिभिजन गरेको हो र यस थर्ड फेजमा पनि हामी अ आदेखि सुरु गर्नेछौँ स्वर वर्णदेखि हुन्छ पहिला सुरु मौखिक हामी अ आ भन्नेछौँ र ब्ल्याकबोर्डमा हेरेर हामीले अ आ चिन्नु पर्नेछ हुन्छ पहिला सुरु गर्नेछ अ आ छटाई बढाई छच बड छटारी ए ऐ ओ औ अङ अह र नानीहरू यो थियो मौखिक रूपमा हामीले अदेखि अहसम्म हामीले भन्यो र मलाई लाग्छ तिमीहरूले पहिलो क्लासदेखि नै यो अ आ सिक्दै आएका छौ र मलाई लाग्छ तिमीहरूले मौखिक रूपमा पनि भन्न सिकेका छौ र लिखित रूपमा पनि भन्न सिकेका छौ तापनि हामी फेरि पनि अलाई दोहोऱ्याउनेछौँ हुन्छ अलाई हामी भन्छौँ स्वर वर्ण के भन्छ स्वर वर्ण हुन्छ र यहाँनिर मैले अक्षरहरू लेखेको छु अदेखिको अहसम्म हामी यसलाई दोहोऱ्याउनेछौँ यो के हो अ के हो अ यो के हो आ के हो आ यो के हो छटाई के हो छटाई यो बढाई के हो बढाई यो के हो छटाउ के हो छटाउ यो के हो बढाउ के हुनेछ बढाउ बढाउको पुच्छर हुनेछ हुन्छ यो के हो रि या त छटारी के हुन्छ छटारी यो के हो ए यो के हो ए यो के हो ऐ ऐक एक ऐक के हो ऐक यो के हो कुन चाहिँ अक्षर हो ओकर के हो ओकर यो के हो कुन चाहिँ अक्षर हो तिमीहरूले जान्दछौ होइन औक के हुन्छ औकर यो के हो अङ के हो अङ अङको माथि अनुसार हुनेछ यो हो बिन्दी टिका लाग्नेछ हुन्छ यो के हो अह अहमा बाहिर दुईवटा टिकी लाग्दछ टिका लाग्दछ हुन्छ र फेरि पनि एकचोटि हामी अदेखिको अहसम्म दोहोऱ्याउनेछौँ र अबाट के आउनेछ हो त्यो पनि हामी बुझ्नेछौँ र सिक्नेछौँ हुन्छ फेरि पनि मेरो पछाडि दोहोऱ्याउ अ आ छटाई बढाई छट बड रि ए ऐ ओ औ अङ अह र हामीले मौखिक रूपमा हामीले सिक्यौँ र तिमीहरूले यो आफ्नो नेपाली खातामा लेख्नुपर्नेछ हुन्छ र लिखित रूपमा पनि तिमीहरूले एकदमै लेख्नु सिक्नुपर्नेछ हुन्छ र अब हामी भन्नेछौँ अबाट के हुन्छ अबाट अनार अबाट अनार आबाट आमा आबाट आमा छटाईबाट इमली छटाईबाट इमली बढाइबाट ईश्वर बढाइबाट ईश्वर छटाउबाट के आउँछ उखु छटाउबाट उखु बढाउबाट ऊन बढाउबाट ऊन छटारीबाट ऋषि ऋषि बाबा हुन्छ ऋषि बाबा एबाट एकतारे या त एक एक एउटा नम्बर हुन्छ नि एउटा एक नम्बर एक हुन्छ एकतारे अथवा एक ऐबाट ऐना जो हामीले ऐना हेर्छौँ आफ्नो अनुहार ऐनामा हेर्छौँ नि त्यसलाई हुन्छ ऐना ओ ओकरबाट के आउँछ ओखली हुन्छ औबाट औषधि जो चाहिँ हामीले बिमारी अवस्थामा हामीले औषधि दिएर ठिक हुन्छ अङ्गबाट अङ्गुर जुन चाहिँ फल हामीले मिठो गरी खान्छौँ त्यसलाई के भन्छ अङ्गुर हुन्छ अङ्गबाट अङ्गुर अह खाली हुन्छ हुन्छ अह खाली र नानीहरू मैले पहिलो क्लासमा पनि तिनीहरूलाई अदेखिको अहसम्म मैले पढाइसकेको छु र अबाट के आउँछ त्यो पनि मैले पढाइसकेको छु र
पढ्ने छौ लेख्ने छौ हुन्छ थैंक यू